यो चाहिँ मेरो कालेन्चोई फ्लावर ब्लुम एकदमै ढिलो भइरहेछ है बर्ड्सहरु आदि चाहिँ ब्लुम भइसैछ आदि चाहिँ बर्ड्स भर्खर रेडी हुँदैछ आदि चाहिँ बर्ड्स भर्खर रेडी हुँदैछ आदि चाहिँ कस्तो राम्रो है एकदमै राम्रो अब त यो दुई महिना जति भइसक्यो होइन आदि चाहिँ ब्लुम भएर आदि चाहिँ बर्ड्स भएको तर यो सबै ब्लुम चाहिँ हुन सकेको छैन किनभने यहाँ चाहिँ घामको प्रब्लम घाम चाहिँ अब यो घरले गर्दा छेकिन्छ त्यही गर्दाखेरि चाहिँ घामको प्रब्लमले गर्दा घाम पुरा पर्न पाउँदैन त्यही भएर कुनै ब्लुम भइरहेछ कुनै स्टार्ट हुँदैछ तर यो मैले एउटा प्लान्टबाट एउटा सानो प्लान्ट लिएको थिएँ होइन त्यहाँबाट रोपेको अहिले त यत्रो यति धेरै भइसकेछन् है यति धेरै भइसकेछ र यहीँबाट मैले यहाँ पनि सिफ्ट गरेको यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो छ तपाईँलाई चाहिँ यसो धेरै केयर पनि गर्न आवश्यकता छैन पानी पनि धेरै लाउन आवश्यकता छैन एकदमै सजिलो र फ्लावर एकदमै राम्रो र धेरै लामोसम्म रहन्छ यसमा चाहिँ कुनै समस्या हुँदैन कुनै ऊ हुँदैन यो दुई महिना भइसक्यो तर पनि हेर्न सक्नुहुन्छ कति राम्रो छ अहिलेसम्म एकदमै हेल्दी फ्लावर यो चाहिँ ओरेन्ज कलरमा अनि यो चाहिँ रेड कलरको है यसमा पनि अब सबै आधी फुलेको छ आधी फुल्न बाँकी नै छ रेड कलरमा छ रेड कलरमा एकदमै कलर चाहिँ एकदमै राम्रो राम्रो यो चाहिँ हल्का पिङ्क पनि भन्न मिल्दैन रेड पनि होइन तर कलर राम्रो छ यसको पनि होइन एकदमै राम्रो बर्ड्सहरू आउँदैछ जब यो सबै फुलिसक्छ र कभर गर्छ तपाईँलाई एकदमै बुकी बुकी र यसमा केही फरक पर्दैन त्यति धेरै राम्रो छ एकदमै सजिलो के तपाईँ रोप्नु तपाईँले यसलाई चाहिँ पातबाट पनि हामीले सार्न सक्छ सकिन्छन् पातबाट पनि सार्न सकिन्छ होइन र एकदमै सजिलो अहिले चाहिँ तपाईँले यो यस्तो सानो भाग यो सानो भाग कटिङ गरेर रोप्नुभयो भने अर्को वर्ष चाहिँ तपाईँले यसरी नै सबै फ्लावर पाउन सक्नुहुन्छ यो कटिङ गर्न पनि सजिलो र यो कटिङ गर्न एकदमै सजिलो छ अहिले मैले यो यत्रो सानो लिएर आएको थिएँ यत्रो सानो रेड र ओरेन्जमा यत्रो सानो मागेर लिएर आएको थियो अहिले मसँग यो टन्नै छ र तपाईँलाई पनि धेरै ठुलो बोट नहोस् सानो होस् फुलले भरेको होस् भन्न चाहनुहुन्छ भने चाहिँ कालेन्चोई फ्लावर रोप्न सक्नुहुन्छ एकदमै राम्रो देखिन्छ गमलामा पनि अनि हेर्दा पनि आनन्द आउँछ है कलरहरू एकदमै स्विट के यसको मसँग चाहिँ अहिले ओरेन्ज र रेड मात्र छ मलाई पिङ्क र व्हाइट जोड्न मन छ अब भेट्यो भने चाहिँ म पिङ्क र व्हाइट पनि जोड्छु एकदमै सजिलो जता राख्दा पनि हुन्छ अरू तपाईँको सबै ब्लुम भइसकेपछि चाहिँ तपाईँले घरभित्र राख्नु सक्नुहुन्छ रुममा होइन दिनको चाहिँ एक दुई घन्टा चाहिँ घाम दिनुहोस् त्यसपछि रुमभित्र राख्दाखेरि डेकोरेसन एकदमै राम्रो पनि देखिन्छ होइन ओरिजिनल फुल भनेको ओरिजिनल हुन्छन् र एकदमै राम्रो छ यो मेरो अब यो जरबेरा पनि फुलिरहेछ यो चाहिँ तपाईँको मेजेन्डा कलर अनि यो तपाईँको लाइट पिङ्कमा छ बर्ड्सहरू एकदमै धेरै आइरहेको छ यो चाहिँ तपाईँको लोकल जरबेरा हो एकदमै राम्रो छ यहाँ चाहिँ मैले रेड कलरकै होला दुईवटा भनेर रोपेको तर यो चाहिँ ओरेन्ज कलरको परेछ र म यसलाई चाहिँ अर्को गमलामा सिफ्ट गर्छु देख्न सक्नुहुन्छ कति सानो छ यो बोट एकदमै सानो छ तर बर्ड्स एकदमै धेरै आइरहेछ र यसलाई अर्को ठाउँ सिफ्ट गर्छु म र अर्को वर्ष यत्तिकै धेरै गमलामा यो फैलिनेछ एउटा हाँगामा यति धेरै बाक्लो छ मेरो क्यामेरामा चाहिँ देखिरहेको छैन तर साथीहरू यो चाहिँ एकदमै धेरै बाक्लो छ है सानो छ बोट चाहिँ फुल एकदमै बेसी र बाक्लो कतिपय कालेन्चोई चाहिँ कति कस्तो हुन्छ भने लामो लामो जाने
एउटा चाहिँ लोकलको हुन्छ हैन त हाइब्रिड पनि लामो जाने बाक्लो नहुने हुन्छ तर यो चाहिँ एकदमै धेरै गुच्छा गुच्छामा फूल आउने बाक्लो न बाक्लो एकदमै राम्रो खालको मलाई चाहिँ परेछ हैन म अब अर्को चोटी मे हेर्न सक्नुहुन्छ